पहिला कुरा चाहिँ केपी शर्मा ओलीले आफूलाई दिएको अधिकार क्षेत्रभित्रभन्दा बाहिर गएर बोल्नु उपयुक्त होइन। किन भन्दा स्थानीय तहलाई हाम्रो संविधानको अनुसूची 8 अधिकारहरू प्रत्यायोजन गरिएको छ, त्यसभित्र रहेर कानुन बनाउने अधिकार चाहिँ स्थानीय पालिकाहरूलाई हुन्छ। त्यस पालिकाभित्र त्यो स्थानीय तह स्वतन्त्र हुन्छ, त्यसअनुसारको कानुन बन्दछ र उसको अधिकार क्षेत्रभित्र कुनै त्यस्ता गैर तरिकाका निर्माणहरू भएको छ, अतिक्रमण भएको छ भने त्यसको समाधान गर्ने अधिकार एकल अधिकारै अहिलेको अनुसूची 8 अनुसार त्यो पालिकाभित्र रहन्छ। तर त्यसलाई अब ओभरटेक गर्दै अथवा त्यसलाई नजरअन्दाज गर्दै कुनै पार्टी विशेषको व्यक्तिले अथवा नेताले त्यो बोल्नु चाहिँ गैर जिम्मेवारी तरिका हो। भनेको जसरी अब बाले उनले चाहिँ ओलीले बालेन विरुद्ध मात्रै नभएर स्वतन्त्र विरुद्ध पनि बोलिरहेको, भनेको स्वतन्त्र उम्मेदवार होइन स्वतन्त्रबाट जितेका जनप्रतिनिधिहरू विरुद्ध पनि उनले अभिव्यक्ति दिइ नै रहेका हुन्छन् होइन। यद्यपि अहिले गृहमन्त्री रवि लामिछाने संरक्षण गरेका छन् तर पनि उनले कतिपय ठाउँमा होइन समीकरण मिलाउनका लागि यिनीहरूलाई संलग्न गराउनु पर्ने अवस्था छ, यस्ता खालका प्रतिक्रिया दिन्छन्। स्वतन्त्र विरुद्ध भन्नको कुरो के हो त, उहाँ लघुतावास अनुभव गरिराख्नु भएको हुनुपर्छ। किन भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले बनाएका विगतका सरकारहरूले कार्य सम्पादन गर्दाखेरि भएका कमी कमजोरीको कारण जनतामा अथवा सेवाग्राहीमा वितृष्णा पैदा भएको छ। त्यो पैदा भएको कारणले सेवाग्राहीले यसको विकल्प खोज्दै जाँदाखेरि स्वतन्त्रहरूलाई मत दिनु स्वाभाविकै हो, किनभने यो प्रजातान्त्रिक अभ्यास हामीले शासन प्रणाली अङ्गीकार गरेको ठाउँमा ती कुराहरू आउनु अनुचित होइन, त्यो स्वाभाविक हो, उहाँहरूको एउटा अधिकार पनि हो र मौलिक अधिकारभित्र पर्दछ। भने त्यस्तो अवस्थामा अहिले के भइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा हैसियत क्रिएट गरिसकेको अवस्थामा सायद राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतलाई उहाँहरूले धेरै तोडमोड गरिसकेर त्यो किसिम अङ्गभङ्ग तरिकाले उहाँले प्रयोग गरिरहनु भएको छ। र रवि लामिछाने पनि कस्तो रूपबाट प्रस्तुत भइरहनु भएको छ भन्दा कता कता ऊ पहिलाको उखान जस्तो के भने एउटा बाघको छालाभित्र ओढेको एउटा स्यालको रूपबाट प्रस्तुत गराइराखेको छ। किनभने उहाँलाई नेपाली जनताले मतदाताले दिएको अधिकार के हो भने प्रतिपक्षमा बस्ने एउटा अख्तियारी दिएको त थियो, तर सत्ता चलाउने म्यान्डेट दिएको एउटा प्रबल अथवा प्रमुख एउटा घटकको रूपबाट प्रस्तुत भएको कारणले त्यो शक्ति सहीकरण गर्नको लागि उहाँले यस्ता अभिव्यक्ति दिनु स्वाभाविक हुन्छ। त्यसै कारणले यसबाट सायद उहाँ आत्तिएर होला अथवा लघुतावास भएर यो अभिव्यक्ति दिनु गएको जस्तो मलाई लाग्छ। होइन भने यसको पछाडि कुनै तात्व पनि छैन र स्थानीय तहभित्र रहेको अधिकारलाई स्थानीय पालिकाले अधिकार सम्पन्न भएर काम गर्ने पाउनुपर्छ। यो सशक्तिकरण भयो, हिजो विज्ञानकरणले नगरेको कामलाई अहिले हाम्रो संहिताबाट सम्पादन गर्ने भएको हाम्रो जनमानसको म्यान्डेट अनुसार चलेको अवस्थामा सायद नेताहरूले यो अहिलेको अङ्गीकार गरेको व्यवस्थाको मूल्य र मान्यता नबुझेर यस्ता क्रियाकलापहरू देखिनु अभिव्यक्ति हुनु अस्वाभाविक होइन। अब यो राजनीतिक वृत्तमा हुने चर्चा अनुसार होइन केपी शर्मा ओलीलाई राजनीतिका एउटा चतुर खेलाडी पनि भन्ने गरेका छन् होइन। जस्तै अहिले रवि लामिछानेलाई सरकारमा सहभागी गराउनु ओली लगायतका यी नेताहरूका स्वार्थ छन् अथवा भनौँ मिसन 84 लागि उनीहरूलाई चाहिँ त्यो जनमत आफ्नो तर्फमा पार्नको लागि सरकारमा सहभागी गराएका हुन् भन्ने खालको एउटा चर्चा छ। र यसैलाई आधार मान्ने हो भने ओलीले बालेनलाई पनि त्यसै गरी होइन प्रहार गर्न खोजेका हुन् कि मिसन 84 लिएर भन्ने खालको केही विश्लेषण पनि हुने गरेका छन्। यद्यपि सरले चाहिँ यसरी यसलाई कसरी हेर्नुहुन्छ, बालेन प्रतिको जुन यो उनको छ नि यो प्रतिक्रिया यसलाई कसरी हेर्नुहुन्छ? अब बालेनले गरेको कार्य सम्पादनलाई जनताले धेरै राम्रो तरिकाले लिइरहेका छन्, सकारात्मक तरिका लिएका छन्। त्यस अवस्था उसको पपुलारिटी अझै बढ्दै जान्छ कि यस्ता स्वतन्त्रहरू चाहे त्यो हमालजी होला या हाम्रो धरानका मेयर साहब होला उहाँहरूको क्रियाकलाप शक्ति ह्रास नगरिकन त उहाँहरूको म्यान्डेट चाहिँ घट्दै गएको अवस्था छ। त्यसै कारणले उहाँ नेकपा एमाले अहिले महानगरपालिकामा एउटा सिट पनि ल्याएन है। त्यसै कारण यस्ता कुराहरूमा सायद यस्तालाई हिट नगरिकन आफ्नो जनमत त अलिकति एकातिर मुडिँदैछ भन्ने कुरालाई उहाँले आङ्कन गरेरै यस्ता अभिव्यक्ति ल्याउँदाखेरि, किनभने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको त आफ्नो नयाँ उदाउँदो अवस्था छ तर धरातली यथार्थ नभएको कारणले उहाँहरूको अलिकति अवस्था अहिले नाजुक हुँदै गइरहेको अवस्था छ। किनभने त्यो पार्टी नै यस्तो तरिकाले सरकारमा के अरे सहभागी भयो कि
उहाँहरूलाई त्यो मेन्टेन नहुँदा पनि यस्तो एउटा अप्रासङ्गिक तरिकाको गठबन्धनमा उहाँहरूको निर्णायक भूमिका अवस्था छ, तर यो निर्णायक भूमिकाले भोलि उहाँहरूको शक्ति ह्रास हुने अवस्था पक्का छ। त्यसै कारण यस्ता क्रियाकलापहरू उहाँले रणनीतिक कौशलतालाई प्रयोग गरेको हो, त्यसैले गर्दा आफ्नो जनमत चाहिँ इन्टेक राख्नलाई केपी शर्माले यस्ता कुराहरू अभिव्यक्तिहरू बाहिर ल्याउनु अस्वाभाविक होइन।